चिचिला गाउँपालिका र सिलिचोङ मल्टिमिडियाको सहकार्यमा गाउँपालिका र सेवाग्राही बीच पारस्परिक जवाफदेहिता कायम गर्ने उद्देश्यका साथ तयार गरिएको रेडियो प्रस्तुति चिचिला सन्देश। नमस्कार, रेडियो कार्यक्रम चिचिला सन्देशको 11 श्रृङ्खलामा हार्दिक स्वागत गर्छु। म अङ्किता घिमिरे। चिचिला गाउँपालिकाको सहयोगमा सिलिचोङ मल्टिमिडियाले उत्पादन गरेको यो कार्यक्रम संखुवा सभाका दुई रेडियोहरूबाट प्रसारण हुँदै आएको छ। यो कार्यक्रम सामुदायिक रेडियो खादबारी एफएम 105.8 मेगाहर्जबाट सोमबार साँझ 6:30 बजे प्रसारण हुने गरेको छ भने रेडियो संखुवा सभाबाट हरेक मंगलबार बिहान 7:30 बजे प्रसारण हुने गर्दछ। त्यसबाहेक सिलिचोङ मल्टिमिडिया युट्युब च्यानलबाट पनि फुर्सदको समयमा सुन्न सक्नुहुनेछ। यो कार्यक्रम चिचिला गाउँपालिकाको आफ्नै रेडियो कार्यक्रम हो, तसर्थ यहाँ समावेश भएका सम्पूर्ण विषयवस्तुहरू चिचिला गाउँपालिकासँग सम्बन्धित हुने गरेको छ। यो कार्यक्रममा चिचिला गाउँपालिकामा हुने गरेका र भए गरेका क्रियाकलापहरू प्रस्तुत गर्ने गरेका छौँ। गाउँपालिकाले सम्पन्न गरेका योजना तथा कार्यक्रमहरूको प्रभावकारिता र उपलब्धिहरू समेत यो कार्यक्रममा प्रस्तुत गर्ने गरेका छौँ। गाउँपालिकाको मात्र नभएर स्थानीय नागरिकहरूको समेत आवाज समेटिने यो कार्यक्रम सेवाग्राही र स्थानीय सरकार बीच पुलको रूपमा स्थापित गर्ने प्रयास गरिरहेका छौँ। गएको कार्यक्रममा नियमित स्तम्भहरूसँगै चिचिला गाउँपालिका 4 को मत्स्य पोखरीमा पुगेर मत्स्य पोखरी प्रवर्धन सम्बन्धी स्थलगत रिपोर्ट प्रस्तुत गरेका थियौँ। आजको कार्यक्रममा भने फागुन 28 गतेदेखि सुरु हुने ज्येष्ठ नागरिकहरूलाई दिइने कोरोना भाइरस विरुद्धको खोपको बारेमा गरिएको जानकारीमूलक कुराकानी प्रस्तुत गर्नेछौँ। त्यसबाहेक नियमित स्तम्भहरू चिचिला साप्ताहिक गतिविधि र साताको प्रश्न पनि राख्छौँ नै। कार्यक्रम चिचिला सन्देशमा गाउँपालिकाभित्र सम्पन्न भएका गतिविधिहरू समाचारको रूपमा प्रस्तुत गर्छौँ। यो हप्ता चिचिला गाउँपालिकामा के कस्ता कार्यक्रमहरू भए, कार्य सम्पादनको क्रममा कुन कुन शाखाले कस्ता कार्यक्रमहरू सञ्चालन गरे लगायतका विषयहरू समेटिएको नियमित स्तम्भ चिचिला साप्ताहिक गतिविधि प्रस्तुत गर्दैछौँ। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी ध्यान गुलुङ। चिचिला गाउँपालिकामा फागुन 28 गतेदेखि राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिता आयोजना गरिने भएको छ। गाउँपालिकाभित्रका 4 माध्यमिक विद्यालयहरूको सहभागितामा चिचिला बजारस्थित पञ्चकन्या आधारभूत विद्यालयको खेल मैदानमा प्रतियोगिताको आयोजना हुने भएको हो। खेलकुद प्रतियोगितामा 15 विधाका खेलहरू खेलाइने शिक्षा तथा खेलकुद शाखाले जनाएको छ। भलिबल, कपर्दे, हाई जम्प, लङ जम्प, ट्रिपल जम्प, ज्याभलिन थ्रो, सर्ट पुट, 100, 200, 400, 800, 1500 र 3000 मिटरको दौड प्रतियोगिता हुने विद्यालय सुपरिवेक्षक महेन्द्र राईले जानकारी दिनुभयो। प्रतियोगितामा धर्मदेवी मावि, जालपा मावि, प्रभात मावि र सरस्वती माविका विद्यार्थीहरूको सहभागिता रहने राईले जानकारी दिनुभयो। यो प्रतियोगिता सञ्चालनका लागि संघीय सरकारबाट 1 लाख रुपियाँ बजेट प्राप्त भएको छ भने गाउँपालिकाले चालु आर्थिक वर्षमा 1 लाख रुपियाँ विनियोजन गरेको छ। चिचिला गाउँपालिकाले बाख्रा पकेट कार्यक्रमका लागि 2 चरणको बाख्रा वितरण गरेको छ। बाख्रा पालनका 2 कार्यक्रमहरू मध्ये साझेदारी कार्यक्रम अन्तर्गत चिचिला 2 को आहाले बाख्रा पालन कृषक समूहका कृषकहरूलाई 10 पाठी र 1 बोयर जातको बोका वितरण गरेको हो। त्यस्तै पकेट कार्यक्रम अन्तर्गत वडा नम्बर 4 का बलुथाम बाख्रा पालन समूह, सरस्वती बाख्रा पालन कृषक समूह र मत्स्य पोखरी बाख्रा पालन समूहलाई प्रति समूह 10 पाठी र
एकवटा बोकाको दरले 33 बाख्रा वितरण गरिएको चिचिला गाउँपालिका पशु विकास शाखाका प्रमुख दीर्घमान कुलुङले जानकारी दिनुभयो। अब दोस्रो तथा अन्तिम चरणमा 33 बाख्रा ल्याउन तयारी भइरहेको उहाँले जानकारी दिनुभयो। पाठी 50% र बोका 75% बोयर बाख्राको ढुवानी सहितको मूल्य 32,000 रुपियाँ परेको कुलुङले जानकारी दिनुभयो। उहाँका अनुसार 100% बोयर जातका बोकाबाट अन्य जातका पाठीसँग क्रस भई जन्मिएको बाख्रामा 50% बोयरको गुण हुन्छ। उक्त 50% पाठी र 100% बोयर जातको बोकाबाट जन्मिएको बाख्रामा 75% बोयरको गुण हुन्छ। उक्त बाख्रा मोरङको रङ्गेलीबाट ल्याइएको गाउँपालिकाले जनाएको छ। चिचिला गाउँपालिकामा बाख्रा पालनका लागि उपयुक्त वातावरण र भूगोल रहेकोले राम्रो आमदामी हुने गाउँपालिका अध्यक्ष पासाङ नर्बु शेर्पाको दावी छ। बाख्रा पालन समूहमा आबद्ध सदस्यहरूले पहिलेदेखि नै बाख्रा पाल्दै आएको र बोयर जातको बोकाबाट उन्नत जातको बाख्रा उत्पादन हुने भएकोले पनि कृषकहरूको आयस्तर वृद्धि हुने अपेक्षा रहेको अध्यक्ष शेर्पाले बताउनुभयो। पकेट कार्यक्रममा 100 कृषक आबद्ध रहेकोमा अनुदानका बाहेक 1,000+ बाख्रा रहेको अध्यक्ष शेर्पाले जानकारी दिनुभयो। चिचिला गाउँपालिकाका 6,000 बाख्रालाई पीपीआर भ्याक्सिन र 2,000 बङ्गुरलाई स्वाइन फिभर खोप लगाइएको छ। केन्द्रीय कार्यक्रम अन्तर्गत संक्रमण सम्भावित क्षेत्रको पहिचान गरी उक्त संख्यामा खोप लगाइएको हो। चिचिला गाउँपालिकाका पशु विकास शाखाका अनुसार मानिसहरूको जमघट हुने क्षेत्रमा पालिएका पशुहरूमा बढी जसो रोगहरू देखा पर्न सक्छ। सबै वडाका त्यस्ता क्षेत्रको पहिचान गरी खोप लगाएको पशु शाखा प्रमुख दीर्घमान कुलुङले जानकारी दिनुभयो। खोप कार्यक्रम सञ्चालनका लागि विज्ञ केन्द्र सङ्खुवा सभाबाट 24,210 रुपियाँ प्राप्त भएको थियो भने अपुग बजेटमा गाउँपालिकाले लगानी गरेको कुलुङले जानकारी दिनुभयो। खोप सञ्चालनका लागि 3 खोपकर्ताहरू खटाइएको उहाँले जानकारी दिनुभयो। चिचिला गाउँपालिकाभित्रका कुकुरहरूलाई केही दिनमा नै रेबिज विरुद्धको खोप र कुखुरालाई रानीखेत खोप लगाउने तयारी भइरहेको समेत पशु शाखा प्रमुख कुलुङले जानकारी दिनुभयो। चिचिला गाउँपालिकामा फागुन 28 ज्येष्ठ नागरिकहरूलाई कोरोना भाइरस विरुद्धको खोप लगाउने भएको छ। कोरोना खोप गाउँपालिकाको 7 केन्द्रहरूबाट लगाइने भएको हो। 28 इम्चोङ आधारभूत स्वास्थ्य केन्द्र र चिचिला आधारभूत स्वास्थ्य केन्द्रमा खोप लगाइने भएको हो। 29 आहाले सामुदायिक स्वास्थ्य इकाइ र देवीटार आधारभूत स्वास्थ्य केन्द्रमा खोप लगाउने तयारी गरिएको छ। त्यस्तै चैत 1 पाङ्ठा पाख्रीबास स्वास्थ्य केन्द्र र खर्सु आधारभूत स्वास्थ्य केन्द्रमा खोप लगाइने भएको हो भने 2 दिदिङ स्वास्थ्य चौकीमा खोप सञ्चालन गर्ने तयारी गरिएको गाउँपालिकाले जनाएको छ। यसबारे थप जानकारी सहितको कुराकानी केही समयपछि सुन्न सक्नुहुनेछ। चिचिला गाउँपालिकाले पञ्जीकरणका कार्यहरूलाई अनलाइन प्रणालीमा रूपान्तरण गरेको छ। गाउँपालिकाबाट दिइने व्यक्तिगत घटनाका विवरणहरू अनलाइन प्रणालीबाट दर्ता गर्न सुरु गरिएको हो। गाउँपालिकाका प्रत्येक वडाहरूमा इन्टरनेट जडान भएसँगै स्वसेवा सुचारु गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत शुक्रादेवी राईले जानकारी दिनुभयो। अबदेखि जन्म मृत्यु बसाइसराई दर्ता लगायतका व्यक्तिगत घटनाहरू अनलाइन प्रणालीमा दर्ता गरिने भएको हो। हालसम्म सञ्चालन भइरहेको झन्झटिलो कागजी प्रक्रियालाई विस्थापित गर्दै सम्पूर्ण सेवाहरू अनलाइनमा रूपान्तरण गरिएको प्रशासकीय अधिकृत राईले जानकारी दिनुभयो। चिचिला गाउँपालिकाले नवीकरणीय ऊर्जा कार्यक्रम अन्तर्गत वडा नम्बर 2 र 4 सुधारिएको चुलो वितरण गर्ने भएको छ। सशर्त अनुदानको रूपमा प्राप्त भएको 12,00,000 रुपियाँ मध्ये 10,00,000 रुपियाँले उक्त वडाहरूमा सुधारिएको चुलो वितरण गर्न लागिएको हो। हालसम्म चुला निर्माणको लागत आइ नसकेकोले कति संख्यामा निर्माण गर्न सकिने भन्ने तय नभएको प्रमुख प्रशासकीय अधिकृत शुक्रादेवी राईले जानकारी दिनुभयो। केही दिनभित्र नै चुलाको लागत हिसाब निस्किएपछि लाभग्राहीको संख्या यकिन हुने राईले बताउनुभयो। बाँकी 2,00,000 रुपियाँ बजेटले भाटभटेनी आधारभूत विद्यालय माङमाया र धर्मदेवी माध्यमिक विद्यालय बाक्सिदामा सौर्य बत्ती जडान गरिने प्रमुख प्रशासकीय राईले जानकारी दिनुभयो। श्रोता, भर्खरै सुन्नुभयो चिचिला साप्ताहिक गतिविधि। सङ्खुवा सभा जिल्लाभरि नै फागुन 28 कोरोना भाइरस विरुद्धको खोप 65 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई लगाइँदैछ।
चिचिला गाउँपालिकामा चाहिँ कहाँ कसरी खोप दिइँदैछ लगायतका विषयमा स्वास्थ्य शाखा प्रमुख जुद्ध बहादुर कुलुङसँग सहकर्मी ध्यान कुलुङले कुराकानी गर्नुभएको छ। अब प्रस्तुत छ उक्त कुराकानी। अठाइस गतेबाट चाहिँ कोभिड विरुद्धको खोप लगाइँदैछ भन्ने जानकारी प्राप्त भएको छ र एक तरिकाले तयारी पनि गरिरहनु भएको छ। खास कतिवटा केन्द्रमा कहाँ कहाँ कहिले खोप वितरण गरिँदैछ, खोप लगाइँदैछ, यो विषयमा जानकारी गराउनुहोस् न। भने सुरुमा चाहिँ 55 वर्षदेखि माथिको अनि सबै शिक्षकहरूलाई सवारी चालकहरूलाई दिने भनेर हामीले 10 केन्द्र बनाइएको थियो। पछि फेरि नेपाल सरकारको मन्त्री परिषदले अनि मन्त्री स्तरबाट के निर्णय भएछ भने भ्याक्सिन अहिले कम भएको हुनाले 65 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई मात्रै अहिले खोप लगाउने भनेकोले र के अरे देशव्यापी चाहिँ 22 गतेबाट भएको छ। हाम्रो जिल्लामा चाहिँ 26 गतेबाट सुरु गर्ने भने तर हाम्रो चाहिँ यो चिचिला गाउँपालिकामा चाहिँ यो फागुन पर्सि 28 गतेबाट सुरु गर्ने र पालिका स्तरको समन्वय समितिको अभिमुखीकरण कार्यक्रम पनि हामीले सम्पन्न गरिसकेका छौँ। अनि फागुन 28 गते चाहिँ हाम्रो चिचिला गाउँपालिकाको वार्ड नम्बर 1 चिचिला आधारभूत स्वास्थ्य केन्द्रमा र इम्चोङ आधारभूत स्वास्थ्य सेवा केन्द्र चिचिला 2 सञ्चालन र त्यसपछि 29 गते चाहिँ हामीले चिचिला गाउँपालिका 5 देवीटार आधारभूत स्वास्थ्य सेवा केन्द्रमा र यता फेरि चिचिला गाउँपालिका वार्ड नम्बर 2 हाली साम स्वास्थ्य केन्द्रमा सञ्चालन गर्दैछौँ। त्यसपछि चैत्र 1 गते चाहिँ पाङ्ठा पाकेबा स्वास्थ्य चौकी चिचिला 4 र खर्सु आधारभूत स्वास्थ्य सेवा केन्द्र चिचिला 3 सञ्चालन गर्ने र हामीले चैत्र 2 गते चाहिँ दिदिङ स्वास्थ्य चौकीमा सञ्चालन गरेर हामीले सक्ने कार्यक्रम तय गरेका छौँ। 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरू त भनियो होइन, ती ज्येष्ठ नागरिकहरू जो खोप केन्द्रसम्म पनि आइपुग्न सक्दैनन् नि, उहाँहरूको लागि चाहिँ त्यस्तो केही व्यवस्था छ? त्यस्तो खासै केही छैन ध्यान सर। के भयो भने अब प्रत्येक टोल टोलमा पुग्नलाई हामीले दादुरा खोप अभियान जस्तै 9-9 केन्द्र बनाएर जाने सोच पनि त्यसो गर्दाखेरि यो भ्याक्सिन अत्यन्तै सेन्सिटिभ छ, संवेदनशील भएको हुनाले 10 त्यहाँ छैन भने यो खोल्नु मिल्दैन, 10 हुनुपर्छ र अर्को कुरा महँगो पनि छ र जनशक्ति पनि कम भएको र यो फेरि अवाञ्छित घटनाहरू नहोस् भनेर हामी चाहिँ स्वास्थ्य सेवा केन्द्रमा मात्रै सञ्चालन गर्ने भनेर राखेका छौँ र अब सकेसम्म नछुट्ला भन्ने हामी आशा पनि गर्छौँ र यो फेरि यो 10-12 दिनपछि अर्को चरण आउँछ। 55 वर्षभन्दा माथिका त्यतिखेर चाहिँ अनि सबै शिक्षकहरू सवारी चालकहरू तोकिएका लक्षित वर्गहरू आएको बेला छुट्यो भने त्यो बेला पनि हामी निरन्तर रूपमा खोप दिने भन्ने तय भएको छ। अब कतिपयले चाहिँ यो खोप अब नयाँ पनि भयो, यसको चाहिँ असर पर्ने हो कि भनेर डराइरहेका पनि छन्। डराउनु पर्ने आवश्यकता छ र? त्यस्तो असर हुँदैन किनभने यो विश्वमा यो वैज्ञानिक अनुसन्धानबाट आएको हो। अब यो चाहिँ विश्व सङ्गठनले सिफारिस गरेको हुनाले हामी सुरुमा लक्षित वर्ग हामी स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, त्यसपछि जनप्रतिनिधिहरू अनि निजामती कर्मचारीहरू सबैले हामीले लगाइसकेका छौँ। खासै त्यस्तो असर गर्दैन। अब सामान्य असर कुनैलाई सामान्य ज्वरो आउने, अल्छी लाग्ने जस्तो त्यसको असर सामान्य छ तर त्यो सबैलाई होइन, हुनसक्छ भन्ने होइन। कसैलाई अल्छी लाग्ने जस्तो, कसैलाई अब बान्ता हुने, अरुचि हुने जस्तो छ भनेको छ तर त्यो त्यही भएको छ। नेपालमा अहिले सुरुमा लगाइसक्नेहरूको त्यस्तो चाहिँ अब गम्भीर समस्याहरू आएको छैन, सामान्य असर हुन्छ तर डराउनु पर्दैन, लाउनु नै पर्छ। त्यो खोप चाहिँ कसैले लाउने, कसैले नलाउने अथवा लाउनु हुने नहुने भन्ने पनि हुन्छन् अरे, कस्ताले लाउनु मिल्ने, कस्ताले लाउनु नमिल्ने हो? ए, लाउनु सबैले मिल्छ। दीर्घरोगी भन्नाले झन् अब दीर्घरोगलाई नै त्यो कोभिडको जुन भाइरसले असर गर्ने हो त्यसो भएको हुनाले जस्तो दीर्घ मुटुको रोगीहरू अनि यो लामो समयदेखि अब दीर्घरोग लाग्ने अब फोक्सो सम्बन्धीको रोगीहरूलाई चाहिँ अझ झन् दिनु मिल्छ भनेको छ र बरु कोभिडको सुरुमा खोप लगाउँदाखेरि असर गऱ्यो भने त्यो अब त्यसले त्यस्तै अवाञ्छित घटना बनायो त्यसलाई दिनु मिलेन। अनि अहिले पनि निकै बिरामीहरू अब औषधि सम्बन्धी एलर्जी हुनेहरू त्यस्तो छ भने मात्रै दिनु मिल्दैन तर लामो समयसम्म एन्टिबायोटिक औषधिहरू खाइरहनेहरूलाई पनि स्वास्थ्यसँग दिनु मिल्छ, झन् दिनु मिल्छ भनेको छ र यो प्रतिरक्षात्मक क्षमता कम भएकालाई दिनु मिल्छ किनभने त्यो कोभिडको भाइरसले चाहिँ त्यही प्रतिरक्षात्मक क्षमताहरूलाई नाश पार्ने हो। अर्को कुरा दीर्घरोगलाई असर गर्ने हुनाले अहिले पनि धेरैजसो कोभिड जुन भाइरसले मात्रै मान्छे मरेको होइन त्यो अन्य दीर्घ रोगीहरूमा थपिएर मरेको तथ्याङ्कहरू
भेटिएको भनेर विज्ञले भनेका छन्। बुढेसकालमा चाहिँ धेरैलाई चाहिँ प्रेसरको औषधि खानु परेछ हैन, सुगरको औषधि खानु परेछ, दमको औषधि खानु परेको छ, उहाँहरूले पनि यो लगाउन मिल्छ? त्यो अब निर्देशिकामा देखिअनुसार चाहिँ लाउनु मिल्छ भनेको छ, त्यस्तो चाहिँ केही त्यस्तो हुँदैन भनेर। अब खोप पनि 0.5 ml हुन्छ, त्यो हामीले चाहिँ अब जुन हामी 1.5 महिनाको बच्चालाई पनि त्यही मात्राको औषधि दिन्छौँ, त्यसो हुनाले त्यस्तो अति पर्दैन भनेको छ र दिनु मिल्छ भनेर अब निर्देशिका अनुसार चाहिँ दिनु मिल्छ। गर्भवती महिलाहरूले लगाउनु हुँदैन भन्छन्, यसमा सत्यता कतिको छ? निर्देशिकाले बोले अनुसार चाहिँ अहिले चाहिँ नदिनु, त्यसको पछि आउलान् होइन। सुरु सुरुमा चाहिँ यो खोप लगाउने भने कस्तोलाई हुँदैन भन्दा अब जुन यो ब्रेस्ट फिडिङ गरिरहने आमाहरू, दुध गर्ने आमालाई हुँदैन, स्तनपान गराउनेलाई नदिनु भन्ने कुरा आयो। पछि आएर फेरि 6 महिनासम्म कटेकोलाई हुन्छ भने, अहिले चाहिँ फेरि के भयो भने यो भर्खरै चाहिँ अब सुत्केरी अवस्थादेखि माथिको हुन्छ, गर्भवतीलाई नदिनु भन्ने आएको छ। पछि यो पनि अब अनुसन्धान पछि दिनु मिल्छ कि अहिले चाहिँ किन हुँदैन के भन्ने कुरा पनि अब त्यस्तो भेटिएको छैन। अब नभेटेकोलाई भन्नु मिलेन र अहिले तात्काल चाहिँ नदिनु भनेको छ। जस्तो लाखौँमा एकलाई चाहिँ त्यसको त्यो औषधिको चाहिँ नकारात्मक असर देखियो भने त्यसको तयारी चाहिँ के छ? त्यसको लागि चाहिँ हाम्रो अब जिल्लासम्म डाक्टरहरू हुन्छ, डाक्टरहरूको टोली हुन्छ, नममा पनि डाक्टर हुनुहुन्छ एकजना एमबिबिएस डाक्टरहरू, अनि अर्को कुरा चैनपुरमा पनि छ, जिल्ला पनि सबै एउटा टोली एउटा टिम हुन्छ, उहाँहरूले चाहिँ सुपरभिजन गरिरहेको हुन्छ, कहाँ हुन्छ त्यस्तो भयो भने सबैको नम्बर हामीसँग छ, हामी उहाँहरूलाई सम्पर्क गरेर त्यहाँबाट व्यवस्थापन हुन्छ। तर सकेसम्म त हुँदैन, हामीसँग पनि त्यो सामान्य असर भइहाल्यो भने अब त्यो इन्जेक्सन अब नै दिनुपर्छ। हाम्रो पनि खोप केन्द्रमा त्यो पनि किट बक्स बोकेको हुन्छ, तर त्यस्तो अब सक नहोला, लाखौँमा कुनैलाई हुन्छ भन्ने कुरा अहिलेसम्म खै नेपालमा चाहिँ त्यस्तो सुरुको चरणमा चाहिँ अब त्यस्तो भएको पाइएन। आम मानिसलाई लागिरहने प्रश्न चाहिँ के हो भने यो औषधिले चाहिँ कतिको प्रभावकारी काम गर्छ, कोरोना लाग्न नदिनको लागि चाहिँ कतिको प्रभावकारी काम गर्छ भन्ने खालको चाहिँ आम मानिसहरूको चासोको विषय छ। त्यसमा अब हामी विज्ञ त होइनौँ, अब अरू विज्ञहरूले अनुसन्धान गरिरहेका छन्। अब अहिले चाहिँ यति महिना यसो भनेर चाहिँ पूर्ण रूपमा त उहाँहरू तथ्यहरू आइसकेको छैन होला, तर पनि अब अनुसन्धान गर्दैछ। सुरुमा चाहिँ यो पहिलो चरण लगाएपछि 1 महिना भनौँ न 4 हप्तामा लगाउनुपर्छ भन्ने कुरा आयो, पछि चाहिँ फेरि 8 हप्तासम्म त्यसपछि लाउँदा हुन्छ भनिरहेको हुनाले काम चाहिँ अब लामै समय गर्छ होला, तर यो पूर्ण रूपमा यति हो भन्ने कुरा चाहिँ होला, त्यो अब तथ्य आइसक्यो होला, त्यो विभिन्न पुस्तकहरू पढ्नु पाइएको छैन। मैले थाहा पाएअनुसार चाहिँ अहिलेसम्म यति हो भन्ने चाहिँ थाहा भएन, त राम्रो चाहिँ राम्रो गर्छ, प्रभावकारी छ, यो खोप लगाएपछि बिरामी दर अनि मृत्यु दर घटाउँछ भन्ने नै यसको लक्ष्य हो खास चाहिँ। यो एकपटक लगाएपछि अर्को पटक पनि लगाउनुपर्छ भन्छन् होइन, दोस्रो खोप पनि लगाउनुपर्छ भन्छन्, तपाईँकोमा चाहिँ यो पटक लगाए पछाडि फेरि यो पटक खोप लगाउनेहरू चाहिँ कहिले लगाउनुपर्छ, त्यसको तयारी चाहिँ केही छ? अहिले आइसकेको त्यसको तयारी केही छ? यो चरण सकिएपछि अब अर्को 10-12 दिन पछाडि अर्को चरण आउँदैछ, अर्को ग्रुपको लागि जुन अर्को लक्षित वर्गको लागि भनेको छ, तर यो अहिलेसम्म चाहिँ अब 8 हप्तामा लगाउनुपर्छ भनिरहेको छ। 8 हप्ताको लागि नेपाल सरकारले तयार गर्ने कुरा नै भइरहेछ, अनि अहिले चरण जिल्लामा आएको छ। अब खोप पनि विदेशबाट नेपालमा आइरहेछ धेरै, र त्यसको लागि लाउनै पर्छ र त्यो व्यवस्था नेपाल सरकारले गर्ने भनेर भनिरहेछ। अन्तिममा जो खोप लगाउने समूहभित्र पर्नुहुन्छ, जो ज्येष्ठ नागरिक 60 वर्षभन्दा माथिका, यो खोपलाई लिएर उहाँलाई केही भन्न चाहनुहुन्छ? उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने कोही डराउनु पर्दैन, त्यस्तो यसको असर पनि छैन, हामीले पनि लगाइसकेको हो, 4 हप्ता हाम्रो भइसकेको छ, 8 हप्तामा लाउने भनेको छ। अब अरूलाई कतिको के असर, मलाई त केही असर पनि गरेन, र सबै नागरिकहरू नछुटियोस्, यो खोप महँगो पनि छ, यत्र एक वर्ष यत्र विश्व महामारीको रूपमा फैलिएको COVID-19 गर्दाखेरि यो लामो समयको लकडाउनले धेरै हैरानी पनि भयो, अब चाहिँ यो खोप आएको छ, सबैले लक्षित वर्गले सबै लगाउनुपर्छ, लगायो भने हाम्रो के हुन्छ भने यो बिरामी दर मृत्यु दर पनि घट्ने, र अर्को कुरा अरू स्वास्थ्य क्षेत्रमा काम गर्न हामीलाई पनि सहजता हुन्छ भन्ने मैले आशा गरेको छु।
अहिले तपाईले सुन्नुभयो चिचिला गाउँपालिकामा ज्येष्ठ नागरिकहरूलाई दिइने खोपको बारेमा गरिएको कुराकानी। कोरोना खोप सम्बन्धी मानिसहरूमा नकारात्मक धारणाहरू छन्। कोरोना भाइरसको खोप लगाउँदा नकारात्मक असरहरू देखिने डरले कतिपयले लगाउन मानेका छैनन्। तर यो खोप विश्व स्वास्थ्य संगठनले पनि सिफारिस गरिसकेकोले ढुक्क भएर लगाउन सकिने समेत जानकारी पाइसकेका छौँ। यसपटक 65 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई खोप केन्द्रसम्म पुर्याउनको लागि परिवारका सदस्यहरूले सहयोग गर्नुपर्दछ। कार्यक्रम चिचिला सन्देशमा अब साताको प्रश्न स्तम्भ राख्ने बेला भएको छ। यो स्तम्भमा हामीले प्रत्येक हप्ता एक प्रश्न राख्नेछौँ। उक्त प्रश्नको जवाफ तपाईँ श्रोताले मोबाइलबाट पठाउनु पर्नेछ। सही जवाफ मिलाउनेहरू मध्ये गोला प्रथाबाट एकजनालाई छनौट गरी 100 रुपियाँको रिचार्ज ब्यालेन्स उपलब्ध गराउनेछौँ। सबैभन्दा पहिले गत साता सोधिएको प्रश्न र उत्तरदाता श्रोताको कुरा गरौँ। गत साता सोधिएको प्रश्न थियो, बहुचर्चित मत्स्य पोखरी चिचिला गाउँपालिकाको कुन वडामा अवस्थित छ? यो प्रश्नको सही जवाफ हो विकल्प नम्बर 4, वडा नम्बर 4। यो प्रश्नको जवाफ 32 जनाले पठाउनु भएको छ। सही जवाफ भने 28 जनाले मिलाउनु भएको छ। जवाफ मिलाउनेहरूमध्ये गोला प्रथा गर्दा छनौटमा पर्नु भएको छ मनिता गुरुङ, चिचिला गाउँपालिका 4, सङ्कुवा सभा। मनिताजी, तपाईँले जित्नु भएको रिचार्ज ब्यालेन्स तपाईँको मोबाइल नम्बरमा पठाइदिनेछौँ। अब आजको लागि प्रश्न सुन्नुहोस् र जवाफ पठाउनुहोस्। प्रश्न यस प्रकारको छ, चिचिला गाउँपालिकामा फागुनको कति गतेबाट ज्येष्ठ नागरिकहरूलाई कोरोना खोप लगाइँदैछ? विकल्पहरू 1, 27 गते, 2, 28 गते, 3, 29 गते र 4, 30 गते। यो प्रश्नको जवाफ पठाउन तपाईँको मोबाइलको म्यासेज बक्समा गएर चिचिलाको सी लेख्नुहोस्, एक स्पेस दिएर सही जवाफ कुन नम्बरमा छ त्यो नम्बर लेखेर आफ्नो नाम ठेगाना समेत लेखी 98520-58194 पठाउनुहोस्। जवाफ पठाउने नम्बर पुनः सुन्नुहोस्, 98520-58194। यी प्रसङ्गमा कुरा गर्दा गर्दै आजको कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। आजको कार्यक्रम सुनेर तपाईँलाई कस्तो लाग्यो? कुनै प्रश्न, जिज्ञासा तथा सुझावहरू छन् भने हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर हो 98-16-30-09-99 र 98-4-51-59-339। हवस् त, आजको कार्यक्रमबाट कार्यक्रम उत्पादन टोलीका राजमान राई र ध्यान कुलुङ सहित म प्रस्तुता अङ्किता घिमरे पनि बिदा चाहन्छु। नमस्कार।